यो खुट्टाले चाहिँ घोच्नुपर्छ अरे साथीहरू यसरी यसरी घुच्यो आज चाहिँ अब हामी नारायणी किनार आज चाहिँ हाम्रो सेड्युल अलिक टाइट छ यहाँ बोटिङ मिल्यो भने सौरामा बोटिङ फेरि हात्ती सफारी आज चाहिँ हाम्रो धेरै नै बिजी सेड्युल छ हामी चाहिँ आज 6 जना छौँ यहाँ है त यस्तै छ जिन्दगी आज चाहिँ हामी बाघ हेर्न आएको हामी सबैजना भएर आएका छौँ हामी बाघ हेर्न यताबाट हेर भने उताबाट पनि चढाउँला नि त 20,000 ताल हामी अहिले 20,000 ताल अवलोकनको क्रममा छौँ अहिले चाहिँ हामी हात्ती चढ्ने हात्तीलाई यो उखु खुवाउने होइन ठिक छ यहाँ चाहिँ अहिले हात्ती सफारी हामी हात्ती सफारी कताबाट खुवाउने हो कसरी खुवाउने हो जुन होइन टोक्दिउँ के मितिनी चढ्छ खुवाउनु यसमा यसलाई खुवाइदिनु खुवाइदिनु अहिले त नि भिडियो छ ल पातलो आउनु पर्यो पातलो 4 जना हामी एक ठाउँ बस्छौँ भनेको ल ए हल्ले दिनमा एकछिन हजुर टाउकोमा गराउँछ नि गराउँछ ल पसेर अनि यता राख्ने हो लेग क्रस हो अहिले चाहिँ अब हात्ती लाएर चढ्ने ठिक छ ल यतापट्टि गर्नु यो खुट्टा चाहिँ त्यही यहाँ दाइ छिर्नु भएन क्या कहाँलाई त्यही भएर कुरो आएको भएन अहिले हात्ती हिँड्दाखेरि ब्यालेन्समा आउनु त अनि तपाईँहरूलाई लिएर खाइरहँला हामी एउटै ग्रुप हो हुन चाहिँ अनि एउटा ग्रुप ल तपाईँ जानु त पहिला म त्यताबाट हाम्रो भिडियो खिच्नु हाम्रो त्यताबाट खिचिदिउँला है भिडियोलाई भने मैले अब गर्नु हामी आइहाल्छौँ क्या एकछिन आइहाल्छौँ हामी भने हामी चाहिँ बोल्न अहिले चाहिँ हामी हात्ती सफारीमा छौँ अहिले ल अहिले उता निक्लिने अब कमान आइसिन हामी अहिले
यसरी भिडियो खिचिदिनु त यस्तो गरेर अहिले हेर हामी आएको बेला ब्याक क्यामेरा गरेको अगाडि भएछ कस्तो एक्सपिरियन्स भाउजू अलिअलि कोल्टेर यसो हेर्नु त मैले यता तपाईँहरूको गरेको छु तपाईँहरू हाम्रो गर्नु तपाईँहरू हाम्रो गर्नु टक्क क्लियर आउँछ बल्ल एउटा यस्तो सिधा लिइदिनु न नेट यता हेर्नु त ल ल ल ल निजु यता हेर्नु त हामी अगाडि बस्नु पर्ने हो क्या पानी हान्नु अहिले चाहिँ हामी सफारीमा छौँ यो एलिफेन्ट सफारी यहाँ हेर्न सक्नुहुन्छ साथीहरू कमल कमला हेलो हेलो के छ आफैलाई छ्याप्दो रहेछ हाम्रो एउटा फोटो हाल्ने भरे हामी लिउँला सुलो भएर छिटो छिटो अलि छिटो मजुर हो मयूर हो त्यो होइन साथीलाई भन्नुभयो चौकीदार हो यहाँको यो मयूर भनेको कान छेड्दिया क्या वाल पार्दै त्यो कान छेडेको हो क्या आइको फोनै उठाउनु आइको खाना खाने भनेको 200 किलो धेरै होइन हामी जङ्गल पस्यौँ डाँडा नआउने यो भाले हात्ती होइन कि पोथी हो दुइटै पोथी हो भालेलाई कन्ट्रोल गर्न सकिन्न हो हजुर त्यो पनि भाले भनेपछि त आमा मजुरको त कुरा थियो कि कता हो त्यो जनावरमा मात्रै आज त एउटा मजुर पनि नदेख्दा कति सहनशील छ नि कति मान्छे बोके खानु हजुर सहनशील चिज राम्रो छ किल्ला अगाडि लाउनु भयो भाइ ल ऊ यहाँ मजुरकै यहाँ ऐसे हो गया घाँस तानेको अलिक भन्दा त यता ढल्क्यो लड्नै हालेको मजुर छ यहाँ चाहिँ अहिले एउटा पके त दिनु एउटा पके त दिनु ऊ कत्रो लामो रहेछ रिसायो थियो किन हो यस्तो माया गर्नु त यार के रिसा आयो हजुर रिसायो क्या भाइ अहिले चाहिँ हामी त्यहाँ के हो यो मृग जरायो दाइ जरा मृग जरा दुइटै छ मृग र जरा भन्ने उस्तै होइन एउटै होइन यो चाहिँ यो मृग हो यो चाहिँ भाले एउटा पोथी एउटा है त्यो त मृग अगाडि चाहिँ तिन भएको चाहिँ जरायो के त्यता कति रहेछन् उता त भाले पोथी त्यसो भने एउटै छ मृगहरू रहेका छन् कति धेरै रहेछन् आँखा
बाह्र जस्तै यसलाई घरमा लएर पाल्ने पनि ठिक हुन्थ्यो होला है नेपाल सरकारले के भनेर ऊ पनि थिए आएको थियो त एउटा तपाईँको पाल्ने तर खै यो ऊ चाहिँ भएन यो नि घरमा पाल्ने हो भने त घरतिरै बस्ने हुन्छ नि त अनि बाघले त के गर्नुहुन्छ है किन नगर्ने भ्याइदिइहाल्छ बाघले भेट्यो यिनीहरूले पहिल्यै थाहा पाउँछन् सुँगेरै त्यो पऱ्यो भने होला 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष त्यहाँभित्र झन् कत्रो सिंह ऊ त्यो ऊ त्यहाँ हेर्नु त ऊ त्यहाँ जरा हो त आमा हो ऊ त्यहाँ सिङ ठुलो जरा आयो ऊ ऊ यतापट्टि सिउ त्यहाँ ऊ हेर्नु अलि उमेर भएको रहेछ हेरौँ त भिडियो खिचिरहेको छु मैले ल कमला कस्तो फिलिङ भइरहेको छ पश्चिमली पर्यो नि त यसको सिङ वर्ष झरेर चाहिँ फेरि पलाउँछ अरे है झर्छ अरे मैले त मेन यो जराएको त बढ्छ भनेको खै दाइले अब त्यही भन्नुहुन्छ कि हाम्रो गाइड भनेको दाइ आज होइन है हो ठिक छ मान्छे यति वर्षको भने त ठ्याक्कै त थाहा हुन्न तपाईँ त पुरै घुम्नु भयो होला होइन जङ्गल आज चाहिँ हामी चम्पाकलीको राइडमा छौँ यहाँ अहिले चम्पाकली लसक गर्नु भएको छ आफ्नै तालमा हुनुहुन्थ्यो चम्पाकलीजी अनि उताको चाहिँ नि रामकली रामी ल रामी उहाँ चाहिँ पछाडिपट्टिको चाहिँ रामी हुनुहुन्छ हेर्दा पनि दामी हुनुहुन्छ हामी चाहिँ ल अहिले चाहिँ हामी छौँ हामी के भान्जाले युट्युब भिडियो पछि अपलोड हुन्छ नि छिटो हेर्नु त उतापट्टि हात्ती ऊ त्यही त रहेछ यसो गरेर यसो यसरी जानु रहेछ ठिकै छ त्यो पनि खुट्टा चाहिँ घोचिरहनु पर्छ है खुट्टा त दुख्छ होला मजाले तपाईँको भानी पनि पऱ्यो होला अहिलेसम्म यो चाहिँ यसको एक्सलेटर एक्सलेटर बटारेछ गई दाइ यो के भन्छ त्यो डुङ्गामा त्यहाँ थियो नि अघि हामी चढ्ने बेला त्यहाँबाट आएको डुङ्गा कता कता जाने हो यही बाटो जाने हो हामी अब गैँडाको प्रस्थान गैँडा हेर्नु गैँडा नजिक पुगिसक्यौँ हामी किचन देखिन्छ गैँडा ए चिलो है गैँडा कति रहेछ नि ए भ्याएको त भ्याएको त टाउको अलिकति निकालेर पक्ला ठिक छ हामी अहिले ठ्याक्कै गैँडाको हाल नजिक आइपुगेका छौँ अब अहिले भाग चाहिँ देख्न पाइएको गर्मी होला जस्तो है यी त पानी नै बस्ने चिज छैन त
खायो फेरि पानी आएर भयो है खुट्टा डुब्ने रहेछ क्या त्यो ताकि मैले चाहिँ 1 2 3 4 5 लगेर साथीहरू यो गैँडा लहरू कतै आल बसेको छ कतै यता हेरेको भए रानी ल्याउ बाबु ल्याउ भिडियो बनाउने नि तल भइरहेको छु दियो दियो गरेर यता हाल्नु मिल्छ मिति नै रानीसँगको ल तपाईँ हेर्नुहोस् ल ल अहिले हामी यता छौँ राइनो ल अहिले चाहिँ हामी ठ्याक्कै यहाँ ल है त ल मैले भिडियो हाल्दैछु मेरो कमल ढकाल युट्युब च्यानलमा गएर नि हेरिदिनु त्यहाँ बनाउनु न सबै मिलेर बनाओस् मासु 9 किलो भयो सबैलाई त्यो चिकनलाई हल्का रोस्ट जस्तो बनाउने हजुर ऊ त्यो चाहिँ बच्चा हुन्छ नि हाम्रो त दिदी भिनाजुहरू आउनुहुन्छ आन्टी अङ्कल आन्टीहरू हुन्छ मिलाएर है त्यो गैँडा जुत्दैन त यो हुन्छ त्यसरी मिलाएर एकसँग गरेर भइगयो नि अहिले किन नजुत्ने यिनीहरू मैले चिकन 6 किलो थाकेर? भनेको छु 3 किलो भनेको छु मटन भनेको छु मिलाएर एकसँग बसेर त्यहाँ अब दिदीहरू आइपुग्नुभयो खोल्छौँ दिदीहरू आइपुग्नुभयो आउँदै हुनुहुन्छ होला दिदीहरू आइपुग्नुहुन्छ अब त्यहाँ हाम्रो रामु पनि छन् सबै मिलेर यसो गरेर हामी नै आउँछौँ हामी अब यहाँ जङ्गलभित्र छिरेको थियौँ कि हामी 5वटा गएर हेरेर त्यहाँ बाटो छेकेर आउनै दिएन कि ल त्यही भन न मिलाएर गएर मैले त्यही छ गैँडा बाख्ने रहेछ जङ्गलमा गैँडा मात्रै रहेछ गैँडा मात्रै रहेछ राइनो हाम्रो कस्तो खै ल्याउनु मोबाइल पालै पालो खम पालै भिडियो गर्ने पर्दैन मेरो मोबाइल खोइ क्लिक भएको छैन खोइ के अहिले चाहिँ हामी पर्सनल केन्द्रमा छौँ अहिले हात्ती पर्यटन केन्द्र बच्चाहरू हेर्नु न कस्तो क्युटवाला बच्चा छ के चाहिँ होला नि होला अन्त कहाँ यत्रो अब हात्तीलाई